नमस्कार सभी जनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई आज मात्रै नेपाल टेलिकमले विभिन्न पदहरूमा ठुलो संख्यामा भ्याकेन्सी खुलाएको छ, कुन कुन पदमा कति संख्यामा भ्याकेन्सी खुलेको छ भनेर चाहिँ तपाईँलाई मैले यो भिडियोमा चर्चा गर्नेवाला छु। त्यसै गरी एनटिसीको लोकसेवाको इक्जामको तयारी कसरी गर्ने, तपाईँले अनलाइन फर्म कसरी भर्ने, कहिलेसम्म तपाईँले भर्न पाउनुहुन्छ, कसरी हुन्छ इक्जाम, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु। त्यसकारण तपाईँले नेपाल टेलिकमको लोकसेवाको तयारी गरिराख्नु भएको छ अथवा चाहिँ नेपाल टेलिकमतिर तपाईँ चाहिँ प्रवेश गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला है। त फर्स्टमा हामी हेर्छौँ अहिले चाहिँ कुन कुन पदको लागि खुलेको छ भन्दा मेनली भनेको चाहिँ उपप्रबन्धक टेलिकमको 9 तहको लागि चाहिँ मधेसी 1 जना मात्र खोजेको छ। अब यहाँ चाहिँ धेरैको चासो चाहिँ टेलिकम इन्जिनियरको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनतर्फ हुनसक्छ है। सो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरको लागि चाहिँ नेपाल टेलिकममा नै खुल्ने हुँदा धेरै जस्तो, सो 5 जना खुल्लामा खोजेको छ, त्यसै गरी महिलामा 2 जना, त्यसै गरी अब कम्प्युटर इन्जिनियर चाहिँ 2 जना खुल्लामा खोजेको छ र इलेक्ट्रिकल इन्जिनियर चाहिँ महिला मात्र खोजेको छ, दलित र अपाङ्ग खोलेको छ, खुल्लामा कोही पनि खोजेको छैन है। त्यसै गरी सिभिल इन्जिनियर चाहिँ 1 जना खोजेको छ अपाङ्गतर्फ मात्रै। त्यसै गरी चाहिँ अब सहायक लेखा अधिकृत भनेको 6 तर्फ लेखा अधिकृतको लागि चाहिँ तपाईँलाई 3 जना खोजेको छ खुल्लामा र मधेसी 1 जना खोजेको छ भने सहायक प्रशासनिक एडमिनिस्ट्रेसनतर्फ चाहिँ 2 जना खोजेको छ र सहायक व्यापार अधिकृततर्फ चाहिँ तपाईँको हेर्नुहुन्छ भने 2 जना खुल्लामा खोजेको छ र अर्को भनेको सहायक पदको लागि चाहिँ प्रशासनतर्फ हेर्नुभयो भने खुल्लामा 7 जना मात्रै खोजेको छ है, धेरै खोजेको छैन र जुनियर टेक्निसियन भनेको 9 जना खोजेको छ। यो भनेको टेक्निसियन यो कम्युनिकेसन इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनतिरको है, 3 तहको जुनियर खोजेको छ र सहायक टेक्निसियन चाहिँ 4 तहमा चाहिँ 6 जना खोजेको छ। यसरी चाहिँ भ्याकेन्सी खुलाएको छ। अब तपाईँलाई चाहिँ यो भ्याकेन्सीको लागि चाहिँ योग्यताहरू मिनिमम योग्यताहरू चाहिँ यहाँ छ है, मैले यसलाई चाहिँ बिस्तारै स्लाइड गरिदिन्छु र मैले तपाईँलाई एउटा इन्फर्मेसन पनि दिन चाहन्छु। एउटा वेबसाइट छ gyanmark.com भन्ने, तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। त्यहाँ चाहिँ लोकसेवाको मोडल क्वेसनहरू, जिकेआइक्यूका क्वेसनहरू, त्यसै गरी चाहिँ टेक्निकल लोकसेवाको पनि क्वेसनहरू त्यहाँ भेटाउनुहुन्छ। सो त्यहाँ गएर प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। र अब एनडिसीको यो इक्जामको सिलेबस तपाईँले चाहिँ कहाँबाट भेटाउनुहुन्छ भन्ने कुरा गर्छु। त्योभन्दा पहिला चाहिँ तपाईँलाई यो फर्म भर्ने चाहिँ अन्तिम मिति भनेको चाहिँ कहिलेसम्म छ भन्दाखेरि चाहिँ 12 महिना 2 गते आजबाट खुल्यो र अब तपाईँले चाहिँ लास्ट चैतको 2 गतेसम्म भर्न पाउनुहुन्छ भने डबल दस्तुर तिर्नुभयो भने तपाईँले चाहिँ 9 गतेसम्म भर्न पाउनुहुन्छ। अब पैसा कति लाग्छ भन्ने लाग्दा तपाईँलाई सहायक स्तरको लागि 500 रुपियाँ लाग्छ अनि तेस्रो तहको लागि 300 रुपियाँ र अधिकृत स्तर तहको 6 तहको र 7 तहको लागि चाहिँ 700 रुपियाँ लाग्छ भनेको छ। समावेशीतर्फ चाहिँ तपाईँले भर्नुभयो भने 200 रुपियाँ एक्स्ट्रा लाग्छ भनेको छ है, यसरी छ। र अनलाइन फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा सिकाउनेछु, त्यसकारण च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अब हामी यसको सिलेबस कसरी हेर्ने भनेर चर्चा गर्छौँ है। सो त्यसको लागि चाहिँ तपाईँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि gyanmark.com भन्ने एउटा वेबसाइट छ, मैले अघि पनि भनेको थिएँ, यहाँबाट चाहिँ तपाईँले जिकेआइक्यूका क्वेसनहरू, मोडल क्वेसनहरू नोट पनि पाउनुहुन्छ भनेर। सो यो वेबसाइटमा आउनुहोस् है, यो वेबसाइटमा मोडल क्वेसनहरू प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। यो क्वेसनको ब्लक्स भन्ने सेक्सनमा आउनुहोस् यो वेबसाइटको। मोबाइलबाट आउनुभयो भने तपाईँले चाहिँ यहाँ 3 ड्यास देख्नुहुन्छ। ब्लक्स भन्ने सेक्सनमा आइसकेपछि अब तपाईँको चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि लोकसेवा इक्जाम सिलेबस भन्ने एउटा सेक्सन छ क्या, यहाँ भेटाउनु होला है, लोकसेवा इक्जाम सिलेबस भन्ने। लोकसेवा इक्जाम सिलेबस भन्ने सेक्सनमा तपाईँले क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ नेपाल टेलिकमको नयाँ पाठ्यक्रमहरू एनटिसी इक्जाम सिलेबस भनेर छ। यो सिलेबसमा तपाईँले सिम्पली क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँको लागि चाहिँ सबै तपाईँले के को भर्नु भएको छ सबैको सिलेबसहरूको यहाँ लिङ्क राखिएको छ, यहाँबाट चाहिँ तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ है। यसरी छ, केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि मैले यो भिडियो यहीँ इन्ड गरेँ। थ्याङ्क यू।